नमस्कार दर्शकवृन्द, म नवराज चालिसे आर्थिक प्रस्तुति बिजनेस फोरममा स्वागत छ। आजको बिजनेस फोरममा हामीले पूर्वाधार र नेपालको विकास निर्माणको अवस्थाको बारेमा चर्चा गर्नेछौँ। आज हामीसँग नेपाली युवा निर्माण व्यवसायी समुदाय YCNC का अध्यक्ष वीरेन्द्र पाण्डे हुनुहुन्छ, उहाँलाई स्टुडियोमा स्वागत छ। धन्यवाद। इन्जिनियर वीरेन्द्र पाण्डे, निर्माण व्यवसाय त्यसै गरी नेपाल उद्योग परिसङ्घ र नेपाल निर्माण व्यवसायी महासङ्घका प्राविधिक सल्लाहकार हुनुहुन्छ र उहाँ नेपाल आदर्श निर्माण कम्पनीका निर्देशक हुनुहुन्छ र उहाँ लामो समयदेखि निर्माण, पूर्वाधार र विकास निर्माणको अवस्थालाई नजिकबाट हेरिरहनु भएको छ। यो विकास चाहिँ नेपालको निकै पछाडि पर्यो, राज्यको ढुकुटीमा भएको पैसा पनि खर्च भएको छैन, यो अवस्थालाई कसरी हेर्नुभएको छ? एउटा यो एकदमै विडम्बनापूर्ण अवस्था हो। हाम्रो देश चाहिँ अब अहिले यो चाहिँ लिस्ट डेभलप कन्ट्रीको स्टेटसमा छ। हाम्रो जिडिपी चाहिँ हेर्दाखेरि हाम्रो वार्षिक यो खर्च भनौँ न, यो पुँजीगत खर्च 5% अफ द जिडिपी भन्दा पनि कममा रहिरहेको छ दशकौँदेखि, र त्यसमा निजी क्षेत्रको सहभागिता पनि धेरै नै न्यून छ, 0.7%भन्दा कम रहेको छ। तर हाम्रो एस्पिरेसनलाई, हाम्रो चाहिँ जनताको चाहनालाई, विकासको चाहनालाई चाहिँ हामीले यथार्थमा परिणत गर्ने हो भनेदेखि त्यो 5% खर्चको रकम चाहिँ कमसेकम पनि 8-12% वार्षिकमा हामीले जिडिपीको त्यो खर्च गर्नुपर्ने चाहिँ वर्ल्ड ब्याङ्क र अरू एजेन्सीहरूले त्यो प्रक्षेपण गरेका छन्। विकास खर्च हुन नसक्नुमा को दोषी त, नेपाल सरकार, निजी क्षेत्र, व्यवसायी अथवा को दोषी हो? अब अहिले पनि आजै पनि एउटा न्युजमा आइरहेको थियो, हाम्रो 14 अरबभन्दा बढी खर्च भएको छैन विकास खर्च। हाम्रो टार्गेट चाहिँ करिब करिब 300 अरबभन्दा बढीको टार्गेट छ यो वर्षको, भनेपछि हाम्रो त्यो इन्स्टिट्युसनल क्यापेसिटी नै कमजोर छ। त्यो चाहिँ अब एउटा मात्रै सेक्टर हामीले दोष दिने कुरा भएन, प्राइभेट सेक्टर पनि कमजोरी होला र पब्लिक सेक्टर पनि कमजोरी होला, र हाम्रो चाहिँ विशेष हाम्रो भौगोलिक परिस्थिति, हाम्रो वेदर, हाम्रो चाहिँ समाज चाहिँ आंशिक रूपमा यसमा जिम्मेदार छन्। यो सबै कुरालाई हामीले अलिकति डिटेलमा एनालाइज गरेर हाम्रो टार्गेटहरू र हाम्रो इम्प्लिमेन्टेसन प्लान्सहरू त्यसरी सेट गर्नुपर्ने हुन्छ जस्तो लाग्छ। हाम्रो विकास निर्माण पछाडि पर्नुमा हाम्रो भनौँ न भ्रष्टाचार, अनियमितता पनि जिम्मेवार छ भन्ने गरिन्छ। निर्माण व्यवसाय लगायतका निजी क्षेत्रहरूले समयमा काम गर्न सकिरहेको अवस्था छैन भनेदेखि सरकारका दात्री निकायद्वारा सञ्चालित परियोजनाहरूमा पनि पछिल्लो पटक चाहिँ विकासको अवस्था त्यति राम्रो देखिएको छैन, यो अवस्थालाई कसरी हेर्नुहुन्छ? अब अघि पनि मैले भने एउटै मात्रै कारण हुँदैन, र हाम्रो जस्तो अलिकति पिछडिएको मुलुकमा हाम्रो रिजनल एक्सपिरियन्स पनि हेर्दाखेरि केही लेभलमा त्यो भ्रष्टाचार हुनसक्ला, तर त्यो मात्रै कारण होइन। हामीले चाहिँ विकासलाई कसरी अगाडि बढाउने, हाम्रो चाहिँ नेसनल फ्रेमवर्क डेभलपमेन्टको के हुनसक्छ, कसरी हामीले चाहिँ 10-15 वर्ष पछिको प्लान्सहरू कसरी सोचेको छौँ, त्यो कुरा पनि इम्पोर्टेन्ट छ। र हरेक सेक्टरले चाहिँ अब त्यसमा हामीले दिनुपर्ने इनपुट, हाम्रो एक्सपर्टिज, हाम्रो म्यानेजरियल क्यापेसिटी, त्यो कुराहरू पनि अथवा इक्विपमेन्टहरूसँग चाहिँ गर्ने डिजाइनको कुराहरू, यो सबै कुराहरू चाहिँ त्यसले असर गर्छ जस्तो लाग्छ। जस्तो यहाँ नेपाली युवा निर्माण व्यवसायी समुदायका पनि अध्यक्ष हुनुहुन्छ, अहिले चाहिँ निर्माण क्षेत्रको अवस्था कस्तो छ त हाम्रो? अब अहिले हेर्दाखेरि लास्ट इयर हाम्रो क्यापिटल एक्सपेन्डिचर चाहिँ बजेट चाहिँ $1.3 billion जतिको थियो, अब त्यो चाहिँ कम 3-4 भएको छ यो वर्षको बजेटमा, र त्यस्तै गरी अरू दात्री निकायहरूको पनि त्यहाँ चाहिँ इन्भल्भमेन्ट बढ्दो छ, भनेपछि कमसेकम पनि 3-4-5 गुणा चाहिँ हाम्रो यो क्षेत्रमा पुँजी आउने सम्भावना रहेको छ। तर त्यो हिसाबले चाहिँ हामीले हाम्रो क्यापेसिटी एज अ प्राइभेट अर पब्लिक इन्टरप्राइज अथवा पब्लिक सेक्टर त्यसलाई इम्प्लिमेन्ट गर्न सक्ने क्यापेसिटी चाहिँ बढाउनु पर्ने एकदमै जरुरी छ। त्यसमा अब हाम्रो ह्युमन रिसोर्सेसको कुराहरू छ, मेटेरियलको कुराहरू छ, अरू म्यानेजरियल स्किल्सको कुराहरू छ। अब हामीले हाम्रो युवाहरू विदेशमा गइरहनु भएको छ, उहाँहरूले हामीले चाहिँ रोकेर यहीँ काम गराउन सक्ने त्यस्तो खालको पोलिसी, त्यस्तो खालको अट्र्याक्सन हामीले दिन सकेका छैनौँ, र गएका साथीहरूलाई पनि फर्काएर हाम्रो आफ्नै देश बनाऊ भन्ने खालको त्यो म्यासेज पनि हामीले राम्रोसँग डेलिभर गर्न सकेका छैनौँ। एउटा ह्युमन रिसोर्सेसको कुरा छ, अर्को चाहिँ हाम्रो कन्स्ट्रक्सन मेटेरियलको कुरा छ, हाम्रो लोकल रिसोर्सेसहरूमा पनि समस्या छ, कहिले खानी बन्द हुन्छ, क्रसर बन्द हुन्छ, कहिले पाइँदैन, फेरि हाम्रो त्यो जियोलोजी पनि त्यस्तै छ, बायोडाइभर्सिटी त्यस्तो छ, हामीले इन्भाइरोमेन्टलाई पनि ख्याल गरेर काम गर्नुपर्ने हुन्छ। भनेपछि एकैचोटि 4-5 गुणा हाम्रो चाहिँ डिमान्ड बढ्दाखेरि त्यसलाई कोप गर्न सक्ने क्यापेसिटी चाहिँ हामीले हाम्रो लेभलबाट, हाम्रो प्राइभेट सेक्टरको लेभलबाट
पनि हामी चाहिँ तयार हुनुपर्ने हुन्छ र पोलिसी लेभल पनि त्यसको इन्टरभेन्सन जरुरी छ। म यही विषयमा आउँदै थिएँ, जस्तो युएनडिपी, विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्क जस्ता संस्थाहरूले नेपालको युवा पलायन रेमिटेन्समा मात्रै आधारित अर्थतन्त्र जोखिममा पर्न सक्छ भनिरहेको अवस्था छ र पछिल्लो क्रममा रेमिटेन्स घटिरहेको अवस्था छ। यो अवस्थालाई युवा निर्माण व्यवसायी समाज समुदायले कसरी लिइरहेको छ? जस्तो यहाँले भर्खर पनि भन्नुभयो, नेपाली इन्जिनियरहरू पलायन भइरहेका छन्, देशभित्र काम गर्ने अवस्था छैन, विकास निर्माण हुन सकिरहेको छैन र हामी कहाँ पढे लेखेका युवा इन्जिनियरहरू बाहिरिएको अवस्था छ। एकदमै यो चाहिँ जटिल परिस्थिति हो। हामीले अब केही समयको लागि सर्ट टर्ममा चाहिँ रेमिटेन्सले हाम्रो इकोनोमीलाई के धाने होला, हाम्रो ब्यालेन्स अफ पेमेन्टलाई केही सहयोग गर्यो होला, तर लङ टर्ममा हामीले ग्लोबल एक्सपिरियन्स हेर्दाखेरि पनि ह्युमन रिसोर्स एक्सपोर्ट गरेर कुनै पनि देश समृद्ध भएको छैन। त्यो रिसोर्स आफ्नै देशमा हामीले कन्ज्युम गर्न सक्यौँ, इम्प्लोइमेन्ट हामीले आफ्नै देशमा जेनेरेट गर्न सक्यौँ भनेदेखि त्यसले चाहिँ 3-4 fold चाहिँ हाम्रो आफ्नो इकोनोमीलाई चाहिँ सपोर्ट गर्छ। यदि बाहिर पठाउने हो भने पनि व्यक्ति पठाउने होइन कि एउटा संस्था इन्स्टिट्युसन अथवा त्यो म्यानेजमेन्ट सहित पठाएर विदेशमा गएर काम गर्न सक्यो भने त्यसले पनि त्यो हाम्रो रेमिटेन्सलाई चाहिँ धेरै गुणा चाहिँ बढाउन सक्छ भनेर चाहिँ हामीले एकदमै यसमा क्रिटिकली विचार गर्नुपर्ने। युएनडिपीको रिपोर्टलाई पनि हामीले आधार मान्ने हो भने हाम्रो रेमिटेन्स जोखिममा छ यति बेला, युवाहरू बाहिरिएको अवस्था छ र खाडी मुलुकहरूमा पनि रोजगारीको अवसर घट्दै गइरहेको छ। डेफिनेटली यो चाहिँ यो ग्लोबल फेनोमेना हो। अब कुनै ठाउँमा कुनै इन्डस्ट्री बुम भए हुन्छ, सर्टन पिरियडसम्म बुम हुन्छ, त्यसपछि फेरि त्यो एउटा साइकल हुन्छ। अब हाम्रो लखौँ हाम्रो जनशक्ति दाजुभाइ दिदीबहिनीहरू बाहिर हुनुहुन्छ, अब त्यो चाहिँ सर्टन पिरियडसम्मको लागि मात्रै हुन्छ र त्यसपछि फेरि त उहाँहरू ब्याक आउनुपर्ने हुन्छ। एउटा फाइदा पनि छ, अहिले सर्ट टर्ममा उहाँहरू फर्केर आउनुभयो भनेदेखि के स्किलहरू लिएर आउनुहुन्छ, अलिकति डेभलप इकोनोमीमा जानुभएको छ भनेपछि त्यसले हाम्रो इकोनोमीलाई, हाम्रो बिजनेस गर्ने तौर तरिकालाई अलिअलि परिवर्तन गर्न सक्ला, इन्टरप्रेनरसिप डेभलप गर्न सक्ला, त्यो बेनिफिट त छ। तर लङ टर्ममा हामीले यसरी नै कन्टिन्यू गर्ने हो भने चाहिँ हाम्रो चाहिँ प्रस्पेरिटी सम्भव छैन। जस्तो यहाँले भर्खर पनि भन्नुभयो, पूर्वाधार चाहिँ हाम्रो कमजोर छ र पछिल्लो पटक नेपालमा पूर्वाधार विकासको लागि आवाज चाहिँ उठिरहेको छ। जस्तो बहुराष्ट्रिय कम्पनीहरू पनि आइरहेका छन् र नेपाली निर्माण व्यवसायहरू पनि आफ्नो काम आफ्नो विकास आफै गर्न सकिन्छ भन्ने रूपमा अगाडि बढिरहेको अवस्था छ। अहिले अहिलेको सिचुएसन चाहिँ अलिकति राम्रो छ, पोलिटिकल कमिटमेन्ट पनि अलिकति देखिएको छ र अब हाम्रो डिजास्टरहरूले पनि गर्दाखेरि पनि अलिकति यो पूर्वाधार जरुरी छ, यसलाई चाहिँ राम्रोसँग रिजिलियन्ट बनाउनुपर्छ भन्ने कुराको एउटा आवाज पनि उठिरहेको छ। प्राइभेट सेक्टरमा पनि हामीले धेरै नै मिहिनेत गरिरहेको छौँ। यो पूर्वाधार सम्मेलन पनि त्यही हिसाबले हामीले गऱ्यौँ। प्राइभेट सेक्टरको इन्भल्भमेन्ट र पब्लिक सेक्टरको चाहिँ यो लिगल र अरू कुराहरूलाई चाहिँ इनेबल गरेर हामीले कसरी फास्ट ट्र्याकमा हाम्रो चाहिँ पूर्वाधारहरूलाई विकास गर्न सक्छौँ, त्यसले गर्दाखेरि अब इन्डस्ट्रियल डेभलपमेन्ट पनि हुनसक्छ र अरू सबै सोसियो इकोनोमिक डेभलपमेन्ट पनि त्यो हुनसक्छ। अहिले हाम्रो कन्स्ट्रक्सन भनेकै पूर्वाधार हो र हाम्रो यो लिस्ट डेभलप कन्ट्रीको स्टेटसमा हाम्रो अहिलेको प्रेजेन्ट सिचुएसनमा हामीले एकदमै राम्रोसँग चाहिँ सबैसम्म धेरै इन्भेस्टमेन्ट पूर्वाधारमा गऱ्यौँ भनेदेखि लङ टर्ममा हामीले अब आफ्नो हामीले टार्गेटहरू मिट गर्न सक्छौँ जस्तो लाग्छ। जस्तो अहिले भूकम्प गएपछि हाम्रो जुन किसिमले पुननिर्माणको काम हुनुपर्ने हो, विकासको काम हुनुपर्ने, त्यो हुन सकिरहेको अवस्था चाहिँ छैन। युवा इन्जिनियरको नाताले के भन्नुहुन्छ? युवा निर्माण व्यवसाय समुदायको अध्यक्ष पनि हुनुहुन्छ, तर हाम्रा जो जनताको घर भत्किएको छ होइन, जुन अवस्था थियो पहिला, अहिले पनि त्यही अवस्था छ, पुननिर्माण हुन सकिरहेको अवस्था छैन। यो चाहिँ अलिकति दुर्भाग्यपूर्ण अवस्था रह्यो। हामीले अलि जति हाम्रो द्रुत गतिमा हामीले चाहिँ यो सहयोग र त्यो टेम्पोररी सेल्टर्सहरूको व्यवस्था गऱ्यौँ, हामीले चाहिँ जनताहरू सबैजना मिलेर एउटा चाहिँ त्यो सहयोग गऱ्यौँ हाम्रो भूकम्प पीडित जनताहरूलाई, तर त्यही पेसमा चाहिँ हामीले रिकन्स्ट्रक्सनको कामहरू अलिकति गर्न सकेका छैनौँ। त्यसमा अब हाम्रो एक्सपिरियन्स, हाम्रो तयारी र त्यो अनुसारको डिजाइनहरूले पनि एउटा कारण होला, एउटा चाहिँ अब पोलिटिकल लेभलमा डिसिजन मेकिङले पनि अलिकति ढिलो गरेको अवस्था हो। तर अब अहिले चाहिँ बिस्तारै चाहिँ पिक गरेको छ र अब सहुलियतहरू पनि गएको छ सबैको छ, अब ग्रेजुअली चाहिँ त्यसले पेस लिँदैछ, तर डेफिनेटली ढिलो भएको छैन। जस्तो यसमा पुननिर्माण प्राधिकरणले तपाईँहरूसँग सरसल्लाह गरेको अवस्था चाहिँ छैन? हाम्रो बेला बेलामा इन्टरेक्सन हुन्छ, हामीले सुझावहरू पनि दिन्छौँ र निर्माण व्यवसाय महासङ्घ लगायत अरू संस्थाहरूले चाहिँ हामी पार्टिसिपेट गर्छौँ, हामीले चाहिँ सहयोग गर्छौँ र यसमा चाहिँ हाम्रो पनि एउटा दायित्व हुन्छ, एउटा सामाजिक दायित्व हुन्छ प्राइभेट सेक्टरको पनि, र हामी चाहिँ वी आर विलिङ टु सपोर्ट एन्ड कोअपरेट भन्ने हाम्रो चाहिँ मेसेज भइरहेको छ र हामीले कोसिस गरिरहेका छौँ। युवा निर्माण व्यवसाय समुदायले त्यसमा दबाब दिइरहेको छैन त? जस्तो यहाँहरूसँग धेरै इन्जिनियरहरू हुनुहुन्छ होला, प्राविधिक हुनुहुन्छ होला, होइन, भोलिन्टियर साथीहरू हुनुहुन्छ होला, यहाँहरू त्यो अवस्थामा जानु पनि भएको थियो, त्यस पछाडिको पुननिर्माणको कामले चाहिँ गति पाउन सकेन? त्यसमा त्यही अघि मैले भने, त्यसमा अब
अब एउटा सर्टन प्रोसेस हुन्छ अब भन्ने बित्तिकै आजको भोलि नै त्यो हुने होइन अरू देशहरूमा पनि चार पाँच वर्ष विकसित देशहरूमा पनि त्यो त्यो समय लागेको छ तर हाम्रो इनिसियल पिकअप चाहिँ अलिकति ढिलो भएको हो तर ग्रेजुअली भइरहेछ हामीले अब हामी निर्माण व्यवसाय यो समुदायबाट हामीले कन्ट्र्याक्ट लिएर विभिन्न हाम्रो यो पब्लिक प्रोक्योरमेन्ट एक्टहरूको आधारमा एउटा चाहिँ एउटा सिस्टमको आधारमा चाहिँ हामीले काम त गरिरहेका छौँ र अवेरनेस जेनेरेट गर्ने सकेसम्म पब्लिकलाई बढी इन्भल्भ गराउन सक्ने यो अवेरनेसको कामहरू पनि हामीले गरेका छौँ। जस्तो अहिले यहाँले अहिले भर्खर पनि भन्नुभएको थियो क्षेत्रीय र क्षेत्रीय तहका विकास निर्माणको परियोजनाहरूमा पनि नेपालको सम्भावना छ त्यसतर्फ पनि हामी जानुपर्छ भन्दै हुनुहुन्थ्यो भर्खर पनि। हजुर डेफिनेटली यो हाम्रो यो सार्क रिजनमा अथवा रिजनल बेसिसमा सार्क छ सासेक छ बिम्स्टेक छ यसमा चाहिँ हामीले यो रिजनल इन्टिग्रेसन अब हाम्रो चाहिँ भौगोलिक एउटा अवस्था छ र बाध्यता छ हामी ल्यान्डलर्ड कन्ट्री हौँ भनेपछि यो वरिपरिका छिमेकी देशहरूसँग पनि हामीले सहकार्य गरेर यो बेसिकली ट्रान्सपोर्टमा एनर्जीमा ट्रेड फेसिलिटेसनमा चाहिँ हाम्रो प्रचुर सम्भावना छ रिजनल नेटवर्क बढाउने अनि यही सिलसिलामा हामीले चाहिँ अब यो फेब्रुअरीको 9, 10, 19 र 20 तारिकमा एउटा अर्को सेकेन्ड स्टेजको पूर्वाधार सम्मेलन गर्दैछौँ त्यसमा यो प्राइभेट सेक्टर एज एन इन्डिस्पेन्सिबल पार्टनर फर इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भन्ने थिममा त्यसमा चाहिँ हामीले यो रिजनल कनेक्टिभिटी यो कुराहरू पनि उठाउँछौँ यो पनि एउटा इम्पोर्टेन्ट पार्ट हो हाम्रो देशको र यो समग्र रिजनकै विकास पूर्वाधार विकासमा चाहिँ इट्स भेरी इम्पोर्टेन्ट आस्पेक्ट। हाम्रो देशको विकास निर्माण पछि पर्नुमा प्रशासनिक तहको कमजोरी हो कि राजनीतिक तहको यहाँलाई के लाग्छ? यहाँले जुन विकासमा काम गरिरहनु भएको छ मतलब के लाग्छ त्यहाँ भित्री समस्या के हो? हाम्रो विकास किन हुन्छ जस्तो हरेक वर्ष हाम्रो विकास खर्च निकै कम छ यो अवस्थामा हाम्रो विकासको गति जस्तो हरेक सरकारले विकास आयोजनाहरू ठुल्ठुला ल्याएको हुन्छ महत्त्वाकाङ्क्षी विकास आयोजनाहरू आइरहेका छन् प्रस्तुत भएका छन् तर त्यसको काम हुन सकिरहेको छैन छैन अब हाम्रो राष्ट्रिय गौरवकै आयोजनाहरू हेर्दाखेरि पनि त्यसको प्रगति हेरेर त्यस अलिकति त्यति उत्साहजनक छैन त्यसमा हाम्रो आफ्नै क्यापेसिटी यो चाहिँ प्रोजेक्ट एडमिनिस्ट्रेट गर्न सक्ने क्षमता हरेक सेक्टरमा सबै सेक्टरमा मैले एउटै सेक्टर मात्र भनिनँ प्राइभेट पब्लिक र राजनीतिक तहमा पनि एउटा कमिटमेन्ट जति हुनुपर्ने हो त्यो त्यसको अलिकति अभाव अहिले चाहिँ त्यो बढेको छ डेफिनेटली तर त्यो सबै सबै समग्रमा चाहिँ एउटै रिजन भन्दा पनि यो सबैको चाहिँ आआफ्नो क्षेत्रमा सबै क्षेत्र जिम्मेवार छन् जस्तो लाग्छ। हाम्रा निर्माण व्यवसायहरू हाम्रा महत्त्वाकाङ्क्षी विकास परियोजनाहरूमा काम गर्न सक्छन् कि सक्दैनन्, सफल छन् कि छैनन्, कि हामीले विदेशी प्रोजेक्ट कम्पनीहरूलाई नै ल्याउनु पर्ने हो कि के हो त? हाम्रो अहिलेको एक्सपिरियन्स हेर्दाखेरि विदेशी ल्याएर गरेको प्रोजेक्ट भन्दा स्वदेशी निर्माण व्यवसायले गरेको प्रोजेक्ट नै सफल देखिन्छन्। जस्तो उदाहरणको लागि मेलम्ची प्रोजेक्ट नै कति समयसम्म हालमा विदेशीहरू छन्। पहिला पनि यो सडकमा पनि विदेशीहरू निकै आउँथे त्यो प्रोजेक्ट त्यो सबै प्रोजेक्टहरू चाहिँ निकै समस्याग्रस्त हुँदै गएपछि नेपाली निर्माण व्यवसायहरूले चाहिँ त्यसमा हात हाल्न थालेपछि त्यसको चाहिँ अलिकति त्यसको पर्फर्मेन्स राम्रो भएको छ किनभने यहाँका व्यवसायले यहाँको ग्रासरुट लेभलमा काम गर्छन् र समस्या बुझेका छन् फेरि यहीँ बसेर चाहिँ आफ्नो करियर आफ्नो चाहिँ भविष्य हेर्ने हुनाले अलिक निर्माण व्यवसायप्रति आफ्नो कामप्रति बढी जिम्मेवार पनि हुन्छन् जस्तो लाग्छ। तर अलिकति कम्प्लिकेटेड र धेरै ठुलो स्केलको प्रोजेक्टहरूमा चाहिँ विदेशी निर्माण व्यवसायहरूलाई जोइन्ट भेन्चरमा अथवा चाहिँ स्वदेशीहरूसँग सहकार्यमा त्यसरी ल्याउँदाखेरि उपयुक्त होला तर बेसिक लेभलमा सडक र अरू अरू प्रोजेक्टहरूमा चाहिँ नेपाली निर्माण व्यवसायहरू नै सक्षम छन्। फास्ट ट्र्याक नेपाली निर्माण व्यवसायले गर्न सक्छन् लाग्छ तपाईँलाई त्यस्तो? अब त्यसमा अब कन्सेप्टको कुरा हो फास्ट ट्र्याक हामीले चाहिँ यो 15-20 वर्ष अगाडिदेखिकै इज अ टक अफ द टाउन हो हामीले कुरा गरिरहेको हो यो यदि त्यतिखेरै हाम्रो यो आयोजना इम्प्लिमेन्ट भएको भएदेखि हाम्रो नेपालको मुहारै अर्कै भन्नु भइसक्थ्यो होला तर हामीले चाहिँ अहिलेसम्म गरेनौँ। अब हाम्रो राष्ट्रिय अर्थतन्त्रले त्यसलाई चाहिँ सपोर्ट गर्न सक्ने स्थिति भएको खण्डमा र हाम्रो चाहिँ नेसनल कमिटमेन्ट त्यसमा भएको खण्डमा हामी आफै गर्ने हो तर यदि हाम्रा चाहिँ पुँजीको अभाव छ अथवा चाहिँ हामीले चाहिँ गर्न सक्दैनौँ भनेदेखि विदेशी ल्याएर गर्ने हो त्यसमा अब त्यो स्ट्यान्डर्डमा हाम्रो नेपाली व्यवसायले काम गर्न नसक्ने त होइन अब विदेशी एक्सपर्टहरू हामीले हायर गरेर पनि काम गर्न सक्छौँ धेरै कम्प्लिकेटेड कामहरू नेपाली निर्माण व्यवसायले गर्नुभएको छ विदेशमा गएर पनि काम गर्नुभएको छ स्वदेशमा गएर बसेर काम गर्नुभएको छ भनेपछि काम गर्न नसक्ने स्थिति होइन तर एउटा मेकानिजमको कुरा हो अब त्यो पब्लिक प्राइभेट पार्टनरसिपमा विदेशीहरू ल्याएर त्यसलाई चाहिँ एउटा प्राइभेट फाइनेन्स म्यानेज्ड प्रोजेक्टको रूपमा अगाडि बढाउने हो कि अथवा चाहिँ गभर्मेन्ट टेकअप गर्नुपर्ने कुरा हो त्यो हाई लेभल पोलिटिकल डिसिजनमा भर पर्छ। हाम्रा निर्माण व्यवसायहरू कसरी सहभागी हुन सक्छन् त आधारहरू के के छन्? फास्ट ट्र्याक लगायतका राष्ट्रिय गौरवको आयोजनाहरूमा
अहिले पनि सहभागी नभएका होइनन् भइरहेका छन् र ग्रासरुट लेभलमा धेरै चुनौतीहरूका बावजुद पनि काम भइरहेकै छ र त्यसमा डेफिनेटली त्यसमा सुधार गर्नुपर्ने कुराहरू होलान् विदेशी निर्माण व्यवसायीहरूलाई पनि यदि यहाँको लोकल कन्ट्र्याक्टरहरूसँग लोकल व्यवसायीहरूसँग चाहिँ मिलेर काम गर्न सक्ने स्थिति हामीले चाहिँ क्रिएट गर्न सक्यौँ भनेदेखि त्यसले अब एउटा चाहिँ टेक्नोलोजी ट्रान्सफर हुन्छ अब नेपाली निर्माण व्यवसायहरूले पनि बढी सिक्ने मौका पाउँछन् आफूलाई चाहिँ बढी सक्षम पार्ने सम्भावना हुन्छ र अब धेरै कामहरू पनि हुन सक्छ। ठेक्कापट्टामा चाहिँ व्यावसायिकतालाई भन्दा पनि राजनीतिक भागभन्डामा बढी चाहिँ विश्वास गरिन्छ र त्यसै गरी कामहरू हुन्छ भनिन्छ नि, यहाँलाई के लाग्छ? त्यस्तो होइन, अब पोलिटिकल डिसिजन्सहरू त इम्पोर्टेन्ट हुन्छ नै, तर आफ्नो मान्छेलाई ठेक्का दिने अनि त्यही अनुसार कामको चाहिँ बाँडफाँड गर्ने र समयमा काम नहुने र जवाफदेहिता चाहिँ निर्माण व्यवसायहरूमा हुन सकेन भन्ने पनि गुनासो छ। त्यो त ठिक होइन, किनभने एउटा हाम्रो देशको नियम छ, कानुन छ, पब्लिक प्रोक्योरमेन्ट एक्ट छ, त्यसमा चाहिँ अब इन्जिनियरहरू हुनुहुन्छ, डिजाइनरहरू हुनुहुन्छ, डिसिजन मेकरहरू हुनुहुन्छ, सब सम्बन्धी क्वालिफाइड मान्छेहरू हुनुहुन्छ, उहाँले डिसिजन गर्ने कुरा हो। त्यसरी अब जसलाई मन लाग्यो त्यसलाई दिने बाँड्दै हिँड्ने भन्ने त्यो सम्भव छैन, त्यो होइन। त्यो खालको चाहिँ प्र्याक्टिसहरू छ भनिन्छ जसले गर्दा चाहिँ नेपालको विकास आयोजनाहरू विकास निर्माणको कामले गति लिन सकेन भन्ने पनि छ। अनि विकास निर्माणको कामले गति लिन नसक्नुका अरू कारणहरू छन्। यो कसैलाई काम दिने भनेर यसरी चाहिँ हामीले त्यो काम बाँड्ने भन्ने सम्भावना चाहिँ छैन, अहिलेको परिप्रेक्ष्यमा छैन। जस्तो विकास निर्माण आयोजनाले गति लिन सकिरहेको छैन यहाँले पनि भनिहाल्नुभयो होइन, अब विकास खर्च भइरहेको अवस्था छैन, यसको मुख्य कारणहरू चाहिँ एक दुई तिन भन्नु पऱ्यो भने अहिले जुन नियममा जुन चाहिँ हाम्रो कानुनमा हामीले अहिले काम भइरहेको छ, यो पब्लिक प्रोक्योरमेन्ट एक्ट रेगुलेसन, यो चाहिँ 2063-64 सालमा बनेको नियम कानुन हो। यसमा चाहिँ सार्वजनिक खरिद ऐनमा खरिद ऐन नियमावली हजुर त्यो चाहिँ हालसालै भर्खरै 2073 सालमा त्यसको चाहिँ संशोधन पनि आएको छ र नियमावलीको पनि संशोधन आउने क्रममा छ। भनेपछि त्यसमा चाहिँ अब एउटा चाहिँ हाम्रो सिस्टम पनि दोषी छ, किनभने हामीले चाहिँ अरू नहेरिकन लोएस्ट बिडलाई हामीले चाहिँ दिनुपर्ने हुन्छ र कम्पिटिसन पनि त्यस्तै त्यही स्केलमा भएको हुनाले निकै कममा बिड गर्ने त्यसपछि काम गर्नलाई ढिलासुस्ती हुने। एक नम्बरमा सार्वजनिक खरिद ऐन नियमावलीमा समस्या छ, समस्या दुई नम्बरमा प्रशासनिक तहमा काम छिटो हुँदैन भन्ने होला। प्रशासनिक तहमा चाहिँ हामीले के बुझ्नु पऱ्यो भनेदेखि प्रशासन भनेको अथवा चाहिँ एउटा गभर्मेन्ट भनेको चाहिँ फेसिलिटेटिङ अर्गनाइजेसन हो, एउटा चाहिँ नियमनकारी तर त्यसले चाहिँ फेसिलिटेट गर्नु पऱ्यो कुनै पनि प्रोजेक्टलाई। एउटा चाहिँ रुरल हो भनेर भन्दा पनि एउटा चाहिँ फेसिलिटेटरको हिसाबले काम गर्नु पऱ्यो। एउटा भनिदिनुहोस् न, विकास आयोजनाको जिम्मेवारी पाएका मन्त्रालयहरू निकाय विभागहरूमै बढी चाहिँ अनियमितता छ अथवा भ्रष्टाचार बढी छ, काम हुँदैन भन्ने कुरा पटक पटक उठ्ने गर्छ र अर्थ मन्त्रालयमा यो कुरा उठिरहेको छ। जुन मन्त्रालयले खर्च गर्नुपर्ने हो त्यो मन्त्रालयले कामै गरिरहेको अवस्था छैन भन्ने कुरा आइरहेको छ। हजुर, बेसिकली के हुन्छ भने यो एउटा यहाँले दबाब दिनुभएको छैन, अनि दबाब हामीले ठाउँबाट दबाब दिएको छौँ, सल्लाह गरेको छौँ, कुरा गरेको छौँ, वर्कसप गर्छौँ, प्रोग्राम गर्छौँ, हरेक उसमा गर्छौँ। के छ भनेदेखि कुनै पनि कन्ट्र्याक्ट बेसिकमा हामीले बुझ्नुपर्ने कुरा के छ भनेदेखि दुई पक्ष बिचको एउटा चाहिँ करार हुन्छ, करारमा चाहिँ हाम्रो यो टाइम यो समयमा चाहिँ हामीले काम सक्नुपर्छ, यो चाहिँ गुणस्तरमा सक्नुपर्छ, स्पेसिफिकेसन हुन्छ, डिजाइन ड्रइङ सबै हुन्छ, त्यसलाई हामीले इम्प्लिमेन्ट गर्नु पऱ्यो र यदि त्यो अनुसारको काम भएको छैन भनेदेखि त्यसको रेमेडीहरू पनि त्यही करारमै हुन्छ। यदि समयमा काम सकिएन अथवा चाहिँ तोकेको गुणस्तरमा काम भएन भनेदेखि के गर्ने भन्ने कुरा पनि त्यही हुन्छ भने हामीले चाहिँ त्यो करारलाई इन्फोर्स गरेर इम्प्लिमेन्टिङ एजेन्सीले पनि त्यसमा चाहिँ अलिकति जोड दिएर त्यसलाई इम्प्लिमेन्ट गर्नुपर्छ। जस्तो यहाँले लामो समय यो विकास निर्माणमै काम गर्नुभएको छ, अघि यहाँले भन्दै हुनुहुन्थ्यो नेपालको विकास निर्माण पछाडि पर्नुमा केही नीतिगत तहमा कानुनी कुराहरूमा पनि कमी कमजोरी छ, प्रशासनिक तहमा पनि छ भन्ने गरिन्छ नि। जस्तो विकास निर्माणकै जिम्मा लिएका मन्त्रालयले काम गरिरहेको अवस्था छैन भन्ने गुनासो उठिरहेको छ, परियोजना प्रमुखहरूले काम गरेनन् भन्ने कुरा उठिरहेको छ, अख्तियारको डरले होला अरू कारणले होला खर्चै नगरिदिने, त्यो अवस्थाले कसरी विकास हुन्छ त? यसमा अब हामीले बेसिक रूपमा हेर्दाखेरि अब नियमनकारी निकायहरूको अलिकति बढ्ता चाहिँ त्यसको थ्रेट फिल गर्ने त्यो टेन्डेन्सी चाहिँ अभियसली छ, अख्तियारकै डरले पनि विकास खर्च नभएको त्यो पनि अलि के हदसम्म, किनभनेदेखि अब डिसिजन नगरिदिँदाखेरि कारवाही हुँदैन, तर यदि विकास निर्माणका प्रोजेक्ट म्यानेजरहरू परियोजना प्रमुखहरू इमान्दार छन् भने त त्यो अवस्था आउँदैन नि त। अनि इमान्दार हुँदा हुँदै पनि डिसिजन गर्दाखेरि अब मैले यो डिसिजन गरेँ तर यसको कन्सिक्वेन्सेसहरू के हुने हो भन्ने चाहिँ एउटा त्यो एउटा केही
त्यो थ्रेट र रिस्क पनि महसुस गर्नुभएको हुनसक्छ उहाँहरूले, तर त्यो ऱ्याम्पेन्ट त्यो सबैतिर त्यस्तो छैन। जस्तो दात्री निकायबाट सञ्चालित परियोजनाहरूमा पनि त्यो समस्या आइरहेको छ भन्ने गरिन्छ, प्रोजेक्ट म्यानेजरहरूले समयमा काम नगर्ने, ढिलासुस्ती गरिदिने भन्ने कुरा पनि उठिरहेको छ। तर अहिले हाम्रो यो पब्लिक प्रोक्योरमेन्ट एक्टको यो संशोधनले चाहिँ यो त्यस्तो यदि ढिलासुस्ती गर्ने र काम नगर्ने परियोजना प्रमुखहरूलाई अथवा चाहिँ अथोरिटीलाई चाहिँ कारवाही गर्ने भन्ने एउटा चाहिँ त्यसको व्यवस्था गरेको छ। भनेपछि युवा निर्माण व्यवसायहरूले पनि त्यसतर्फ चाहिँ आवाज उठाइरहनु भएको छ। हजुर, उठाएको छौँ र त्यो अब अहिले नियममा ऐनमा पनि त्यो कानुनी व्यवस्था पनि भएको छ। युवा निर्माण व्यवसायी समुदायमा कस्ता युवाहरू आबद्ध हुनुहुन्छ त? यसमा हाम्रो नेपाल निर्माण व्यवसाय महासङ्घ एउटा अम्ब्रेला अर्गनाइजेसन हो, सबै देशभरिको निर्माण व्यवसायहरूलाई त्यो संस्थाले समेटेको छ। तर यो संस्था चाहिँ हाम्रो सेकेन्ड जेनेरेसनको कन्ट्र्याक्टरहरू, हाम्रो चाहिँ फ्यामिली बिजनेस हो कन्स्ट्रक्सन, अनि सेकेन्ड जेनेरेसन कन्ट्र्याक्टरहरू पढे लेखेका हुनुहुन्छ, तर विभिन्न कारणहरूले चाहिँ यो इन्डस्ट्रीमा त्यति अट्र्याक्ट नभएर पलायन भइरहेको स्थितिमा हामीले एउटा प्लेटफर्म क्रिएट गरेर उहाँहरूलाई चाहिँ हामीले मोटिभेट गर्ने, डिस्कसन प्लेटफर्म पनि दिने र प्रोफेसनल एउटा हिसाबले काम गर्नलाई अभिप्रेरित गर्ने उद्देश्यले हामीले यो चाहिँ एउटा समुदाय गठन गरेका हौँ। हाम्रो युवा इन्जिनियर प्राविधिकहरूलाई देशमै काम गरौँ भन्न भनेर सङ्गठित हुनुभएको, सङ्गठित भएर र उहाँहरूको एनर्जीलाई पनि हामीले चाहिँ एउटा एकै ठाउँमा ल्याएर अनि प्रोएक्टिभ हिसाबले हाम्रो देशको पूर्वाधार र यो इन्डस्ट्रीलाई कसरी विकास गर्न सकिन्छ भन्ने सोच एउटा चाहिँ गरौँ भन्ने हिसाबले। तर यति हुँदाहुँदै पनि विदेश गइरहेको अवस्था धेरै देखिन्छ। हाम्रो एउटा सानो प्रयास हो, हामीले कोसिस गर्नु छोड्नु हुँदैन, तर हामीले ओभरनाइट तुरुन्तै आजको भोलि नै हामीले सबै कुराहरू ठिक पार्छौँ भन्ने होइन, हामी चाहिँ एउटा प्रोसेसमा छौँ र एउटा यसले चाहिँ पछि समय निश्चित समयमा एउटा चाहिँ सकारात्मक परिणाम ल्याउला भन्ने आशा गरेको छौँ। देशबाट प्राविधिक इन्जिनियरहरू पलायन भइरहेको अवस्था धेरै आइरहेको छ बाहिर पनि होइन, जस्तो यो अवस्था बढ्दै गयो भने यहाँले भने जस्तो विकास निर्माणको लागि त विदेशीलाई नै ल्याउनु पर्ला नि फेरि। एकदम डेफिनेटली पर्ने हुन्छ। अब हामीले पहिला सुरुमा त हाम्रो स्वदेशी प्राविधिक जनशक्ति नै खपत गर्ने प्रयास गर्ने गर्नुपर्छ र राज्यको नीति पनि त्यस्तो हुनु पर्यो, राज्यको नीति पनि त्यस्तो हुनुपर्छ र हामीले हाम्रो सेक्टरबाट पनि उहाँहरूलाई सकेसम्म राम्रो सुविधा सहुलियत दिएर आफ्नो देशमै चाहिँ बढ्नलाई बस्नलाई एट्र्याक्सन दिनुपर्ने हुन्छ। तर बाहिरको एट्र्याक्सन पनि छ, अब उहाँहरूको अब त्यो एउटा लाइफस्टाइल त्यहाँको चाहिँ अहिले भइरहेको विकास र कम्फर्टेबल कम्फर्टको हिसाबले जान सक्ने हुनसक्छ, तर आफ्नो आफ्नै देशमा बसेर देशलाई नै उन्नत बनाउने त्यो सौभाग्य त प्राप्त गर्नु पऱ्यो, त्यो अनुसारले काम गर्नु पऱ्यो भन्ने हाम्रो धारणा। एउटा कुरा भनिदिनुहोस् न, नेपालको विकास हुन नसक्नुको पछाडिको मूल कारण चाहिँ के होला, भित्री कारण त्यस्तो के लाग्छ यहाँलाई? एउटा त हाम्रो अब रिसोर्सेसलाई हामीले प्रपरली म्यानेज गर्न नसक्नु नै हो, हाम्रो चाहिँ म्यानेजमेन्ट क्यापेसिटी, राज्यको ढुकुटीमा पैसा छ, ब्याङ्कमा पैसा छ, तर विकासको काम भएको छैन। हजुर, हामीले त्यही भने मैले अब हामीले म्यानेज गर्नु पऱ्यो कसरी चाहिँ हाम्रो लङ टर्म भिजन के हो र कसरी हाम्रो रिसोर्सेसलाई मोबिलाइज गर्ने भन्ने कुराको चाहिँ म्यानेजरल स्किल, पोलिटिकल कमिटमेन्ट र हाम्रो चाहिँ ओभरअल देशको एउटा क्यापेसिटी भनौँ न त्यो नै नै प्रब्लम हो। विकासका लागि राजनीतिक पार्टीहरू जिम्मेवार भएनन्, इमान्दार हुन सकेनन्, जबकि ढुकुटीमा पैसा छ, खर्च गर्न सकिएको अवस्था छैन, ब्याङ्कमा पैसा छ, खर्च भएको छैन विकास निर्माणमा, भनेदेखि विकासका जसले जिम्मा लिएका निकायहरू छन् उनीहरू इमान्दार भएनन्। इमान्दार त हुनुहोला तर अलिकति प्रोएक्टिभ हुनु पऱ्यो, यसमा चाहिँ बढी त्यसमा चाहिँ हामीले काम गर्नु पऱ्यो र नियम कानुन अनुसार कन्ट्र्याक्ट अनुसार चाहिँ अलिक बढी यसमा चाहिँ घचघच्याउने, ढिलासुस्ती नगर्ने र सकेसम्म छिटो चाहिँ काम गर्ने, फाइलहरू छिटो छिटो मुभ गराउने कामहरू चाहिँ जस्तो हरेक वर्ष बजेट फ्रिज भइरहेको अवस्था छ, विकासको काम हुँदैन होइन, र त्यो पनि बजेटको अन्तिम अन्तिममा आएर काम हुन्छ, भनेदेखि त यो विकासमा हेलचक्राइ भएको हो नि। हेलचक्राइ पनि हो तर बेसिकली हाम्रो यो सिजनल साइकल र हाम्रो चाहिँ बजेटको टाइमिङ, त्यसपछि बजेटबाट चाहिँ निकासा हुने समयहरू, यो सबै कुराहरूलाई चाहिँ हामीले त्यो हाम्रो आर्थिक वर्ष कहिले सुरु हुने, त्यसमा मनसुनको टाइम, हाम्रो फेस्टिभल्सहरू, त्यसपछि आएर फेरि चाहिँ अब हिउँ सिजनल कुराहरू, यो सबै कुराहरूलाई चाहिँ हामीले करेक्ट गर्नुपर्ने हुन्छ। विकास निर्माणको लागि हाम्रो प्रशासन, राजनीतिक क्षेत्र अथवा दलहरू विकास मैत्री हुन सकेनन् भन्ने नै रह्यो त्यो, तर अहिले चाहिँ रह्यो र तर बिस्तारै बिस्तारै त्यो चाहिँ अवेरनेस, मैले अघि पनि भने हाम्रो चाहिँ पोलिटिकल कमिटमेन्ट चाहिँ हाम्रो त के देख्ने, हाम्रो युवालाई विदेश पठाउने, पैसा ल्याउने भन्ने खालको अर्थतन्त्र मात्रै चलिरह्यो, यस अवस्थामा राज्य गम्भीर भएन, देखिएन। त्यो चाहिँ अब सजिलो बाटो हो, आफ्नै देशमा चाहिँ इम्प्लोइमेन्ट जेनेरेट गरेर यहाँको जनशक्तिलाई यहीँ खपत गरेर
आफ्नो देश विकास गर्ने भनेको त्यो चाहिँ अलिकति लामो लङ टर्म भिजन राखेर अलिकति गाह्रो बाटो होला त्यो, तर सजिलो बाटो भनेको चाहिँ रेमिटेन्स ल्याएर हाम्रो इकोनोमीलाई देशभित्रका इन्जिनियरहरूलाई प्राविधिकहरूलाई काम दिन सकिरहेको अवस्था चाहिँ छैन देशभित्र अहिले पनि, त्यसकारण पलायन पनि भएको अवस्था छ, पलायन भएको अवस्था छ। तर अहिलेको परिस्थितिमा चाहिँ हामीले जनशक्तिहरू नपाइरहेको अवस्था छ, हामीले चाहिँ आवश्यक प्राविधिक जनशक्ति र दक्ष अर्धदक्ष जनशक्तिहरूको चाहिँ अभाव अलि महसुस गरिरहेको छ हामीले। यहाँले स्टुडियोसम्म आएर धेरै महत्त्वपूर्ण विचार राख्नुभयो, यसप्रति हामी आभारी छौँ, धन्यवाद। अन्त्यमा के भन्नुहुन्छ? हामीले आफ्नो देश हामीले आफै बनाउने हो, यो पूर्वाधार नभइकन हाम्रो देशले चाहिँ जुन जुन टार्गेट गरेको थियो हाम्रो जनताको एस्पिरेसन्सहरू पुरा हुन सक्दैन। यसमा सबै पोलिटिकलदेखि लगायत हाम्रो प्रशासनिक सबै क्षेत्रबाट चाहिँ सहयोग भएर राम्रोसँग अगाडि काम गर्न सक्यौँ भनेदेखि हाम्रो जनताको एस्पिरेसन्सहरू पुरा गर्न हामी सक्षम हुनेछौँ जस्तो लाग्छ। प्रशासनिक संयन्त्र र राजनीतिक संयन्त्र विकास प्रेमी हुन सकेन, विकासमा लापरै भयो र विकास परियोजनाहरूमा ढिलासुस्ती भयो र सरकारले विकास खर्च गर्न सकेन र नेपालको विकास पछाडि पर्यो भनेर दात्री निकायले पनि भन्दै आएका छन्। यसमा प्रशासन र त्यसै गरी कर्मचारी तन्त्र जिम्मेवार र इमान्दार बन्न सक्नुपर्छ भन्ने कुरा उठेको छ। नेपालको पूर्वाधार विकासको बारेमा आजको छलफल यति नै, बिजनेस फोरमको समय पुरा भएको छ। अतिथि वीरेन्द्र पाण्डेलाई पनि आभार व्यक्त गर्दै हामी सबै बिदा माग्छौँ। नमस्कार।